आजको यस भिडियोमा म तपाईँलाई सिकाउँछु तपाईँले प्रयोग गर्ने ड्राइभिङ लाइसेन्स रियल हो कि फेक हो, ओरिजिनल हो कि डुप्लिकेट हो, यो चाहिँ तपाईँले कसरी चाहिँ चिन्न सक्नुहुन्छ, कसरी चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। र यो कुरा मलाई लाग्छ सबैलाई काम लाग्छ, सो यो भिडियोलाई सेयर गरेर सबैको सामु चाहिँ पुर्याइदिनुहोला। यदि तपाईँले डाइरेक्ट ड्राइभिङ लाइसेन्स आफैले फर्म भरेर आफैले ट्रायल दिएर जेन्युइन तरिकाले लिनुभएको छ भने खासै प्रब्लम हुँदैन, तर तपाईँले ड्राइभिङ लाइसेन्स कुनै थर्ड पार्टीको थ्रुबाट लिनुभएको छ, कुनै ब्रोकरको थ्रुबाट लिनुभएको छ भने यस्तो अवस्थामा तपाईँको ड्राइभिङ लाइसेन्समा प्रब्लम हुनसक्छ, डुप्लिकेट पनि हुनसक्छ। सो केही मिनटको भिडियो बनेको छ, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने यसरी चाहिँ चेक गरिहाल्नुहोस्, तपाईँलाई एकदमै काम लाग्छ। आउनुहोस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब साइडमा मैले तपाईँहरूलाई आफ्नो मोबाइल फोन देखाइरहेको छु, तपाईँले आफ्नो मोबाइल फोनमा भएको गुगल खोल्नुहोस् र गुगलमा गएर तपाईँहरू यहाँनिर सर्च गर्नुहोस् DOTM नेपाल लेखेर, जस्तै कि मैले यहाँनिर सर्च गरेको छु। फर्स्टमै यहाँनिर यातायात व्यवस्था विभागको अफिसियल साइट खुलेको छ, तपाईँ यो फर्स्टकै साइडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूको अगाडि यो साइट चाहिँ यहाँनिर खुलिहाल्छ। अब यहाँनिर तपाईँहरू तल गर्नुभयो भने यहाँनिर तपाईँले धेरै टाइपको अप्सनहरू पाउनुहुन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है, यसमा धेरै टाइपको अप्सनहरू छ। तपाईँ यहाँनिर के गर्नुहोस् भने सिधै यो अप्सनमा आउनुहोस्, स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस् भन्ने एउटा अप्सन हुन्छ, यसमा क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरिदिनु भयो भने यसमा चाहिँ तपाईँलाई दुईवटा कुरा दिनुपर्छ। पहिलो कुरा त यहाँनिर चाहिँ त्यो तपाईँले आफ्नो डेट अफ बर्थ दिनुहोस्, जुन जन्ममिति हुन्छ नि तपाईँको जुन ड्राइभिङ लाइसेन्समा हुन्छ त्यो चाहिँ तपाईँले यहाँनिर दिनु दिन एकदमै धेरै सजिलो छ। यो फर्स्टको अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँलाई माथि यहाँनिर डेट देखाइदिइहाल्छ, यसमा क्लिक गर्नुहोस्। र यो डेट चाहिँ साथीहरू तपाईँले इङ्ग्लिसमा दिनुपर्छ, एडीमा। जस्तै कि यहाँनिर मैले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्समा भएको डेट अफ बर्थ दिएको छु। अब यसमा आएर साथीहरू तपाईँले ड्राइभिङ लाइसेन्स नम्बर दिनुहोला, जुन चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्समै हुन्छ, तपाईँले हेर्नुभयो भने त्यहाँनिर देखाउँछ। अब यति गरेर तल चाहिँ तपाईँले एउटा क्याप्चा पाउनुहुन्छ, यो क्याप्चा चाहिँ तपाईँलाई सल्भ गर्न भन्छ। सिम्पली यहाँनिर माथि जे कुरा लेखेको छ नि त्यो कुरा तपाईँले यहाँनिर जस्ट टाइप गरिदिनुपर्छ है। सो मैले यहाँनिर आफ्नो क्याप्चा टाइप गरेको छु, त्यसपछि यहाँनिर तपाईँहरूले सर्चमा क्लिक गरिदिनुहोस्। अब सर्चमा क्लिक गरिदिनु भयो भने तल यहाँनिर चाहिँ तपाईँको लाइसेन्स देखाइदिन्छ है। तपाईँको यदि लाइसेन्समा केही पनि देखाएन भने यसको मतलब के हो भने तपाईँको डाटा चाहिँ यो ड्राइभिङ लाइसेन्सको जुन साइट छ नि DOTMमा चाहिँ तपाईँको डाटा छैन। यसमा कस्तो हुन्छ भने तपाईँले जुन ड्राइभिङ लाइसेन्स लिनुहुन्छ नि त्यसको सम्पूर्ण डाटा यहाँनिर हुन्छ। सो त्यो डाटा चाहिँ तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ, जस्तै कि मैले यहाँनिर राखेर यहाँनिर तल चाहिँ मलाई ड्राइभिङ लाइसेन्स देखाइदिइहालो। अब यसमा धेरै टाइपको त्रुटिहरू छ, जस्तै कि फोटो देखाएन होइन, धेरै टाइपको कुराहरू नदेखाउन सक्छ। तर यति कुरा गरेर पनि जस यति पनि देखायो भने तपाईँ के बुझ्नुहोस् भने तपाईँको ड्राइभिङ लाइसेन्स ओरिजिनल। अब यसमा तपाईँको डाटा देखाएन, जस्तै कि तपाईँले लाइसेन्स चाहिँ जेन्युइन तरिका लिनुभएको छ तर पनि तपाईँको देखाइरहेको छैन भने यस्तो अवस्थामा साथीहरू तपाईँ चाहिँ टेन्सन नलिनुहोस् होइन, तपाईँको डाटा यसमा चाहिँ आएको छैन। बिस्तारै तपाईँले जस रिन्यूहरू गर्दै जानुभयो भने प्रायः जस्तो सबैको डाटा चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। जस यसमा चाहिँ डेट अफ बर्थ र ड्राइभिङ लाइसेन्स नम्बर हाल्नुभयो भने सम्पूर्ण कुरा देखाइदिइहाल्छ। सो यो थियो साथीहरू एउटा तरिका जसबाट चाहिँ तपाईँले ड्राइभिङ लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट त्यो चाहिँ तपाईँले चिन्न सक्नुहुन्छ। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तपाईँले तल कमेन्ट गर्नुहोला। र ड्राइभिङ लाइसेन्सलाई अनलाइनबाट रिन्यू कसरी गर्ने मैले यो भिडियोमा त्यसको जानकारी दिएको छु, र तपाईँको ड्राइभिङ लाइसेन्स हराएको छ भने त्यो चाहिँ कसरी प्राप्त गर्ने मैले यो भिडियोमा त्यसको बारेमा भनेको छु। र माथिको दुईवटा भिडियो पनि अवश्य पनि चेकआउट गर्नुहोला, नेसनल आइडेन्टिटी कार्डसँग रिलेटेड छ, तपाईँलाई एकदमै काम लाग्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।